हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज भने म हजुरहरूमाझ घरमा नै सजिलोसँग रेस्टुरेन्टमा पाइने जस्तै कोल्ड कफी बनाएर देखाउँदैछु। कोल्ड कफी भन्ने बित्तिकै हामी सबैजनालाई मन परिहाल्छ, त्यसैले आज घरमा नै सजिलो र छिटो तरिकाबाट कोल्ड कफी बनाएर देखाउँदैछु। म घरमा नै यति सजिलैसँग कोल्ड कफी बनेपछि रेस्टुरेन्टमा गएर खाने त कुरै भएन। सुरुमा म कफीको मिक्सर रेडी गर्दैछु। त्यसको लागि एउटा बलमा 2 चम्चा जति कफी राखेँ। त्यसपछि 2 चम्चा र आधी जति चिनी राख्दैछु र सेम क्वान्टिटीमा पानीलाई पनि राख्दैछु। अब यसलाई म चिया छान्ने जालीले मजाले मिक्स गर्दैछु। हजुरहरूले व्हिस्करले पनि मिक्स गर्न सक्नुहुन्छ। चिया छान्ने जालीले चाहिँ एकदमै छिटो र राम्रोसँग मिक्स हुन्छ। हजुरहरू पनि आफ्नो घरमा भएको चिया छान्ने जालीले यसलाई मिक्स गरेर हेर्नु होला, एकदमै राम्रो रिजल्ट आउनेछ। यसलाई 3 देखि 4 मिनेटसम्म हामीले मजाले मिक्स गर्नुपर्छ। देख्न सक्नुहुन्छ यसको कलरहरू चेन्ज हुँदैछ। म यसमा बीचमा थोरै पानी एड गर्दैछु किनकि मलाई चाहिँ पातलो मिक्सर मनपर्छ। पातलो मिक्सर भयो भने चाहिँ दुधमा राम्रोसँग मिक्स हुन सजिलो हुन्छ। हजुरहरूलाई कफीको मिक्सर बाक्लो मनपर्छ भने बीचमा पानी एड नगर्दा पनि हुन्छ। यतिको मिक्सर भएपछि हामीलाई कोल्ड कफीको लागि यो पर्फेक्ट हुन्छ। अब म कफी मिक्सरलाई अर्को भाँडामा ट्रान्सफर गर्दैछु। देख्न सक्नुहुन्छ यो एकदमै क्रिमी र एकदमै राम्रो मिक्सर बनेको छ। अब म कोल्ड कफी बनाउनतिर लाग्दैछु। एउटा सिसाको जारमा 5-6 पिस जति आइस क्युब राख्दैछु। त्यसपछि 1 चम्चा चिनी पाउडर राख्दैछु। यो चाहिँ पिसेको चिनी हो। त्यसपछि 1 गिलास चिसो दुधलाई पनि राखेँ। अब भने म यसमा कफीको मिक्सरलाई राख्दैछु। हजुरहरू आफ्नो टेस्ट अनुसार कफीको मिक्सरलाई राख्न सक्नुहुन्छ। म यसमा 3 पिस जति आइस क्युब फेरि एड गर्दैछु र थोरै दुधलाई पनि एड गरेँ। अब भने म यसलाई स्ट्रको सहायताले हल्का चलाउँदैछु। एकैछिन चलाएपछि हाम्रो कोल्ड कफी चाहिँ बनेर रेडी हुन्छ। यो एकदमै रेस्टुरेन्टमा पाइने जस्तै बनेको छ। एकदमै मिठो टेस्ट छ यसको। मात्र 5 मिनेटमा हामीले घरमा नै सजिलैसँग रेस्टुरेन्टमा पाइने जस्तै कोल्ड कफी बनाएर खान सक्छौँ। हजुरहरू पनि आफ्नो घरमा नै यसरी नै कोल्ड कफी बनाएर अवश्य पनि ट्राई गर्नुहोला। हजुरहरूलाई मेरो कोल्ड कफी बनाउने तरिका कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।